डायगोनल मैट्रिक्स भनेको के हो त भन्दाखेरि डायगोनल मैट्रिक्स भनेको चाहिँ एउटा यस्तो खालको स्क्वायर मैट्रिक्स हो जसको प्रिन्सिपल डायगोनल एलिमेन्ट्स बाहेक अरु सबै एलिमेन्ट जीरो हुन्छ अब त्यो के हो त भन्दाखेरि स्क्वायर मैट्रिक्स भन्न साथ एउटा के हुनु पर्यो भन्दाखेरि रो र कोलम चाहिँ बराबर हुनु पर्यो त्यो तपाईलाई थाहा भइसक्या छ यो स्क्वायर मैट्रिक्स भनेको अब प्रिन्सिपल डायगोनल भनेको चाहिँ यो यहाँ पर्ने एलिमेन्टहरु चाहिँ जीरो भएन जीरो हुनु भएन भन्नाले अब यहाँ 2 पनि हुन सक्छ 3 पनि हुन सक्छ तर यो भन्दा अरु एलिमेन्टहरु चाहिँ जीरो हुनु पर्छ भन्छ अब यस्तो खालको मैट्रिक्स छ भने हामी यस्तो मैट्रिक्सलाई के भन्छौ डायगोनल मैट्रिक्स भन्छौ सो अब डायगोनल मैट्रिक्सबाट हामीलाई सोधिन सक्ने क्वेशन भनेको के छ त भन्दाखेरि जस्तो यसरी डेफिनेसन सोधेर फाइनली भनेको चाहिँ यति कुरा चाहिँ नदिएर यो अप्सनहरु चाहिँ तपाईलाई दिन सक्छ डायगोनल मैट्रिक्स भनेर दिन सक्छ अनि त्यसैगरी भनेको रो मैट्रिक्स भन्न हुन सक्छ त्यसैगरी कलम मैट्रिक्स भन्ने हुन सक्छ सो त्यो तरिकाले पनि डायगोनल मैट्रिक्सबाट सोध्न सक्छ अनि अर्को क्वेशन भनेको चाहिँ जस्तो यस्तो खालको मैट्रिक्स दिएर हामीलाई चाहिँ यो कस्तो खालको मैट्रिक्स हो भनेर पनि सोध्न सक्छ सो तपाईले यदि यो डायगोनल मैट्रिक्स भनेको के हो भनेर यदि तपाईले यो डेफिनेसन छ यो डेफिनेसनलाई तपाईले बुझ्नुभयो भने जसरी पनि यो सम्बन्धी डायगोनल मैट्रिक्स सम्बन्धी जस्तो खालको क्वेशन सोधे पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ